दर्शकवृन्द नमस्कार। कार्यक्रम कोरोना केयरमा यहाँहरूलाई हार्दिक स्वागत छ। प्रत्येक साता प्रसारण हुँदै आएको यस कार्यक्रममा कोरोना न्यूनीकरणमा के कस्ता खालका प्रयासहरू भइरहेका छन्, कतिको जोखिम छ, कस्तो खालको सावधानी अपनाउनु पर्दछ त भन्ने विषयमा हामी छलफल गर्दै आएका छौँ। आजको विषयवस्तु कोरोना कहरकै बीचमा विद्यालय सञ्चालन कसरी गर्ने भन्ने विषयमा रहेको छ र यस विषयमा कुराकानी गर्नका लागि आज हामीसँग स्टुडियोमा हुनुहुन्छ शिक्षा विज्ञान तथा प्रविधि मन्त्रालयका प्रवक्ता दीपक शर्मा। आउनुहोस्, उहाँलाई स्वागत गरौँ। स्वागत छ यहाँलाई। हस्, नमस्कार, धन्यवाद। कोरोना कहर चलिरहेको छ, यस्तो बेलामा विद्यालय सञ्चालन कसरी गर्ने? अब अहिले हामीले के छ भने पहिलो 2076 को चैत्रबाट विद्यालय बन्द गरेर आयौँ। त्यसपछि हाम्रो विभिन्न चरणमा भएका छलफल विश्लेषण विज्ञहरूले दिएको रायको आधारमा हाम्रो जोखिमको अवस्था सबै ठाउँमा एकै प्रकारको छैन। कहीँ अत्याधिक धेरै जोखिम छ, कहीँ जोखिम छैन, कहीँ कम जोखिम छ। त्यसो भएपछि अहिले हामीले चाहिँ के भने विभिन्न मोडालिटीहरू अपनाएर जोखिम नभएका ठाउँमा अथवा जोखिम कम हुँदै गएका ठाउँमा आलो पालो सिफ्ट यस्तो के मोडालिटी अपनाउन सकिन्छ त्यो मोडालिटी अपनाएर विद्यालय सञ्चालन गर्न सकिन्छ, पठन पाठन गर्न सकिन्छ भन्ने विषयमा चाहिँ नेपाल सरकारले निर्णय गरेको छ। त्यसको आधारमा हामीले एउटा कार्यढाँचाहरू बनाएका छौँ। त्यो कार्यढाँचालाई फलो गरेर त्यो निर्णय पनि स्थानीय तहबाट हुन्छ, त्यसको सञ्चालन गर्ने अरू प्रबन्ध पनि स्थानीय तहबाट हुन्छ। अझ भन्नुपर्दाखेरि कोरोना कहर बीचमा निर्णय चाहिँ कसरी भयो? अब यसको दुईटा मैले अघि भने नि, एउटा मन्त्रालयलाई नेपाल सरकारले सैद्धान्तिक स्वीकृति दिएको के भनेको भने एउटा चाहिँ नि विद्यालय सञ्चालनको कार्यढाँचा जारी गर। त्यो कार्यढाँचा जारी गरिसकेपछि अनि त्यसको आधारमा चाहिँ अब त्यो आलो पालो सिफ्ट के हुन्छ सबै एकैचोटि खुल्छ भनिन्छ होइन, सबै विद्यालय एकचोटि खुल्छ भनिन्छ होइन। त्यो हिसाबले चाहिँ जाऊ। अब त्यो नहुने अवस्थामा के छ भने वैकल्पिक सिकाएका पद्धतिहरूबाट जाने त छँदैछ। त्यो हिसाबले अब त्यसमा हामीले चाहिँ के भने विद्यालय सञ्चालन गर्नुभन्दा पहिला के गर्नुपर्छ, विद्यालय सञ्चालनको दौरानमा के गर्नुपर्छ, अनि विद्यालय सञ्चालन हुँदै गर्दाखेरिमा त्यसमा सङ्क्रमण देखियो भने के गर्नुपर्छ, डिसिजन कसरी गर्नुपर्छ भन्ने विषयहरू चाहिँ त्यसमा व्यवस्थित गरिएका छन् र मूलतः डिसिजन चाहिँ स्थानीय सरकारले गर्छ। हजुर, अब स्थानीय तहलाई जिम्मेवारी दिएको छ विद्यालय सञ्चालन गर्ने नगर्ने भन्ने विषयमा। यसर्थ शिक्षा मन्त्रालयले विद्यालय पुनः सञ्चालन सम्बन्धी कार्यढाँचा बनाएको छ। यो कार्यढाँचाको कुरा गर्दाखेरि उद्देश्य के हो? यसमा चाहिँ हामीले मूलतः यसको समष्टिगत उद्देश्य भनेको नेपाल सरकारले तय गरेका, प्रदेश सरकारले तय गरेका र स्थानीय सरकार आफैले पनि तय गरेका जनस्वास्थ्य र सुरक्षाका मापदण्डहरू। अब त्यो भन्नासाथ नेपाल सरकार भन्नासाथ मूलतः त्यो स्वास्थ्य जनसङ्ख्या मन्त्रालयले तय गरेका जनस्वास्थ्य र सुरक्षाका मापदण्डहरू आउँछ। त्यो मापदण्डहरूको आधारमा एउटा परिस्थितिको विश्लेषण गरेर स्थानीय तहमा परिस्थितिको विश्लेषण गरेर सहभागितामूलक ढङ्गले त्यसको विश्लेषण गरेर राय परामर्श लिएर विद्यालयहरू खोल्ने या नखोल्ने, आंशिक खोल्ने, कसरी जाने भन्ने कुरो निर्णय गर्न सकिन्छ भने त्यो समष्टिगत रूपमा यो बन्द भएका विद्यालयहरू अब जाँदाखेरिमा त्यो कुन प्रक्रियाबाट खोल्नुपर्छ भनेर त्यो प्रक्रियालाई मार्गदर्शन गर्ने हो, ताकि एउटा एकरूपता होस् अनि त्यसमा हामीले के भने विश्लेषण सही ढङ्गको विश्लेषण होस्, एकरूपता होस् र त्यसले चाहिँ एउटा स्पष्ट मार्गदर्शन गरोस् भन्ने नै हो। त्यो कार्यढाँचाको मूल उद्देश्य नै त्यसलाई व्यवस्थित तरिकाले स्पष्ट मार्गदर्शन गर्ने नै हो। हजुर, अब विद्यालय खोल्नु पूर्वको तयारी के कस्तो खालको हुनुपर्छ? अब विद्यालय खोल्नु पूर्व हामीले के भनेको छौँ भने सबभन्दा पहिला त्यो स्थानीय तह जहाँ विद्यालय छ त्यो विद्यालय व्यवस्थापन समिति, शिक्षक, अभिभावकको प्रतिनिधि, त्यहाँ चाहिँ नि भएका विज्ञहरू, जनस्वास्थ्य कर्मीहरू जो त्यो कोरोना सङ्क्रमणको त्यो नियन्त्रणको उसमा फ्रन्टलाइनमा काम गरिराख्नु भएको छ, उहाँहरू सबैको उपलब्ध भएसम्म कति उपलब्ध हुन्छ उहाँहरूसँग बसेर एउटा परामर्श गर्नु पर्यो। त्यो परामर्श गर्दा के राख्नु पर्यो भने एउटा नेपाल सरकारले तय गरेको जनस्वास्थ्य सुरक्षाको मापदण्ड राख्नु पर्यो। दोस्रो चाहिँ नि प्रदेश सरकारले बनाएको छ भने त्यो हेर्नु पर्यो, स्थानीय सरकारले हेर्नु पर्यो। त्यसपछि हामीले एउटा सूची त्यहाँ बनाएका छौँ कि विद्यालयभित्रको एसेसमेन्ट कसरी गर्ने भने त्यो रुजु सूची राखेर विश्लेषण गरिसकेपछि उपयुक्त लाग्यो भने अनि जिल्लाको समन्वय समिति जुन सङ्क्रमण व्यवस्थापनको समन्वय समिति छ त्यो समन्वय समितिको राय परामर्श, किनभने त्यो चाहिँ त्यहाँ विज्ञहरू हुनुहुन्छ, त्यो राय परामर्शको आधारमा चाहिँ अनि स्थानीय तहले ल यसरी सञ्चालन गर्ने भनेर निर्णय गर्नु पर्यो। त्यसैले त्यो निर्णय पहिलो सहभागितामूलक हुनु पर्यो, निर्णय वस्तुगत मूल्याङ्कनमा आधारित भएर गर्नु पर्यो, त्यसरी चाहिँ निर्णय हुन्छ। हजुर, अब लामो समयदेखि विद्यालयलाई क्वारेन्टिन
वा आइसोलेसनको रूपमा चाहिँ प्रयोग गर्दै आइराखिएको थियो। अब विद्यालय खोलेपछि निसङ्क्रमितको कुराहरूलाई चाहिँ यो कार्यढाँचामा कसरी गरिएको छ, के त्यसमा हामीले दुईटा कुरा छन्। एउटा चाहिँ जुन स्थानीय तहले विद्यालयलाई आइसोलेसन या क्वारेन्टाइन सेन्टर बनायो त्यो निसङ्क्रमणीकरण गर्नुपर्छ भनेर श्रावण 12 गते नै स्थानीय सरकारकै जिम्मेवारी हो भनेर नेपाल सरकारले निर्णय गरेको छ। त्यसैले उहाँहरूले स्वास्थ्यको विज्ञहरूको परामर्श र त्यो तोकेको ढाँचाअनुसार निसङ्क्रमणीकरण गर्नु पर्यो पहिलो। अब दोस्रो चाहिँ त्यस पछाडिको के छ भने अब अरू सरसफाइ गर्ने त्यो एकचोटि निसङ्क्रमण गरेर त पुगेन नि त। विद्यार्थीको फ्लो आउने भएपछि त्यसको रेगुलर सरसफाइको कुरा कसरी गर्ने, त्यहाँ ज्वरो मापनको व्यवस्था कसरी गर्ने, अब त्यसमा चाहिँ नि आइसोलेसन कोठाहरू कसरी बनाउने, कुनै सङ्क्रमण देखियो भने विद्यार्थीहरू राख्नको लागि, अनि त्यहाँ चाहिँ साबुन, हात धुने पानी, यो प्रबन्धहरू कसरी गर्ने भन्ने कुराहरूलाई पनि कसरी व्यवस्थित गर्ने भन्ने त्यहाँ चाहिँ सबै कार्यढाँचामा हामीले भनेका छौँ। त्यो हजुर हजुर। अब जनस्वास्थ्य सुरक्षाको कुराहरू गर्दाखेरि मनोपरामर्शदाताको सम्बन्धमा विद्यालयहरूले चाहिँ के गर्नुपर्छ जस्तो लाग्छ यहाँलाई? मनोपरामर्शमा दुईटा तीनटा पाटोबाट हामीले हेरेका छौँ। पहिलो चाहिँ विद्यार्थीलाई गर्ने मनोपरामर्श, त्यो चाहिँ मूलभूत रूपमा शिक्षकको जिम्मेवारी हो। शिक्षकको जिम्मेवारी भन्छ शिक्षकले सामान्य जस्तो भनौँ न एउटा स्क्रिनिङ गर्ने अवस्थाहरू हुन्छ, तपाईँले चाहिँ उसको व्यवहार कस्तो छ, उसले चाहिँ कस्तो किसिमले रियाक्ट गरिरहेछ भन्ने एउटा सामान्य किसिमका मनोपरामर्शहरू शिक्षकले नै गर्ने हो। त्यसको लागि हाम्रो प्रदेश सरकारको मातहतमा रहेका शिक्षा विकास तालिम केन्द्रहरूले शिक्षकहरूलाई तालिम दिने, ट्रेनिङ दिने अभिमुखीकरणहरू गर्नुहुन्छ, गरिराख्नु भएको पनि छ। अब त्यसपछि अलिक गम्भीर किसिमको प्रकृतिको देखियो भने त्यहाँ व्यवस्थापन समितिले त्यसको लागि चाहिँ नि एउटा व्यवस्था गरेर विज्ञहरूकै राय लिनुपर्ने अवस्था हुन्छ, एउटा विद्यार्थीको हकमा। अब शिक्षकको हकमा पनि मनोपरामर्श चाहिन्छ होइन। शिक्षकमा पनि त्यो चाहिँ प्रकृतिहरू हेरेर त्यो सामान्य किसिमको हो भने त्यो व्यवस्थापन समितिले त्यहाँ भएको स्वास्थ्य कर्मीहरूले गर्न सक्नुहुन्छ। अलि जटिल किसिमको देखियो भने फेरि त्यसलाई रिफर गरेर विज्ञहरू कहाँ लानुपर्ने हुन्छ। देशभरिका विद्यालयहरूको कुरा गर्दाखेरि तुलनात्मक रूपमा कुनै विद्यालयहरूमा भौतिक दूरी कायम गरेर पठन पाठन गर्न नसक्ने वातावरण पनि हुन्छ, चिसोको समय पनि छ होइन। यस समयलाई मध्यनजर गर्दै गर्दाखेरि नि भौतिक पूर्वाधार विस्तार गर्नुपर्ने कतिको आवश्यक हुन्छ, के छ, के मूल्याङ्कन गर्नुभयो? अब यसमा चाहिँ हामीले कसरी हेर्नुपर्छ भने अहिले हामीले भौतिक पूर्वाधार विस्तार भनेर भएका प्रयोगमा नआएका कोठाहरू मर्मत गर्ने सामान्य कामहरू गर्न सकिन्छ। अहिले तुरुन्तै तत्कालै नयाँ भवनहरू बनाउने भन्ने सम्भव हुँदैन। त्यसो भए चाहिँ हामीले के भने त्यहाँ विकल्प दिएको छ। विकल्प भने के भने परिकल्पना चाहिँ हामीसँग कुनै विद्यालय छ 25 जना जति विद्यार्थी हुनुहुन्छ, कुनै विद्यालय चाहिँ हामीसँग 7000 विद्यार्थी हुनुहुन्छ होइन। त्यसो भए चाहिँ त्यो विद्यालयले आफ्नो भौतिक अवस्था हेरेर त्यो दूरी मेन्टेन गर्दा सबैलाई बोलाउन सकिने रहेछ भने सबैलाई बोलाउनुहुन्छ, नभए आलो पालो गर्नुहुन्छ। धेरै छ भने बिहान एक ग्रुप बोलाउँछ, बेलुका एक ग्रुप गर्नुहुन्छ, आइतबार एक ग्रुप होला, सोमबार अर्को ग्रुप होला, जोर बिजोर गर्नुहुन्छ। त्यहाँ 6-7 वटा मोडालिटीहरू हामीले हुन सक्छन् भनेर प्रिस्क्राइब गरेका छौँ। त्योभन्दा अरू पनि हुनसक्छ। त्यो चाहिँ उहाँहरूले आफ्नो भौतिक पूर्वाधार र विद्यार्थीको आफ्नो सङ्ख्या, शिक्षकको सङ्ख्या हेरेर प्रबन्ध गर्नुहुन्छ। अब विस्तारको हकमा चाहिँ हाम्रो के भने जस्तो टुटे फुटेका फर्निचरहरू मर्मत गर्न सकिन्छ, प्रयोगमा नआएका कक्षा कोठाहरूलाई प्रयोग गर्न सकिन्छ, सफा गर्न सकिन्छ, मर्मत गर्न सकिन्छ। तर अब हामीले तुरुन्तै सबै नयाँ कक्षा कोठाहरू चाहिने जति थप्न सक्दैनौँ। त्यो क्रमिक रूपमा जाने विषय हुन्छ। त्यसैले अहिले भएकोलाई अनुसार त्यही भएर मैले अघि भने नि आलो पालो सिफ्ट उपयुक्त मोडालिटी के हो भने त्यो मोडालिटी चाहिँ विद्यालयले छनौट गर्नु पर्यो। हामीले यहाँबाट भन्दै हुँदैन। हामीले चाहिँ आलो पालो गर्ने भनौँ होला 25 जना विद्यार्थी छ, 2-2 मिटरमा पुग्छ, तिनलाई पनि आलो पालो गर्ने विषय हुन्छ। त्यसैले त्यो विद्यालयले हेरेर गर्ने हुन्छ। आलो पालोको कुरा गर्दै गर्दाखेरि विद्यालयले अन्य व्यवस्थाको चाहिँ कसरी प्रयोग गर्नुपर्छ, किनभने कोरोना सङ्क्रमण जारी छ होइन। त्यसको सङ्क्रमणमा शिक्षक, विद्यार्थी, त्यसपछि अभिभावकसम्म पनि पुग्न सक्ने भएको कारणले गर्दाखेरि अझ विद्यालयले के व्यवस्था गर्नुपर्छ? त्यसमा हामीले मूलत अघि मैले भने एउटा विश्लेषण रुजु सूचीको कुरा अघि मैले गरेँ होइन। त्यो बाहेक एउटा चाहिँ के छ भने हामीले आचार संहिता बनाउने भनेको छौँ। त्यो आचार संहिता चाहिँ कसले बनाउँछ भने विद्यालयले नै बनाउँछ। त्यो आचार संहिता बनाइसकेपछि तपाईँले भने जस्तो अनि कुन दिन आउने, कसरी आउने, के पालना गर्ने, जस्तो भनौँ न विद्यार्थीले भन्दाखेरिमा हामीले मास्क अनिवार्य रूपमा लाएर आउँछौँ भनेर आचार संहिता त उनीहरूले बनाउँछ नि, अनि त्यसलाई पालना गर्ने व्यवस्था गर्ने। त्यसैले विद्यालयले आचार संहिता निर्माण गर्ने, त्यो आचार संहिता पालन गर्ने। त्यो आचार संहिता शिक्षकको लागि पनि हुन्छ, त्यो आचार संहिता विद्यालयमा जाने अरू कोही अभिभावक अथवा लाई पनि हुन्छ, अनि त्यो आचार संहिता शिक्षकलाई पनि हुन्छ। शिक्षकले पनि पालना गर्नु पर्यो, विद्यार्थीले पनि। त्यसरी चाहिँ आचार संहिता निर्माण गरेर पालना गरेर जाने विषय। तर कतिपय अभिभावकले अहिले गुनासो पनि गरिरहनु भएको छ, यो समय विद्यालय खोल्ने समय होइन भनेर, के भन्नुहुन्छ? होइन, त्यसमा त हामीलाई सुरुदेखि तपाईँलाई भनौँ हामीले जतिखेर सङ्क्रमण एकदमै बढिरहेको थियो, सङ्क्रमण
थोरै देख्यो होला हामीले लकडाउनमा सुरु गयौँ होइन, लकडाउन क्रमिक चरणबद्ध रूपमा गयो। त्यही बेला पनि हामीले जुन प्रभावै नभएको ठाउँमा विद्यालय खोल्न दिनुहोस् भनेको छ होइन। अनि यो किन तिमीहरूले अहिले गरेको यति ढिला आएर गर्ने, अस्ति नै गरिदिनु पर्थ्यो, यो त साउनमै गरिदिया भए हुन्थ्यो भन्ने पनि हामीसँग छ। अनि अहिले किन चाहिँ अहिले गरेको, अब झन् बढाइरहेको छ, यो जाडोको मौसम छ भन्ने पनि छ। त्यो चाहिँ के छ भन्नु होला भने त्यो अभिभावकले आफ्नो परिवेशमा जे फेस गर्नुभएको छ नि त्यही आधारमा उहाँहरूले भन्नुभएको छ, तर देशभरिको परिवेश चाहिँ एकै किसिमको छैन। त्यसै भएर हामीले के भने यसलाई चाहिँ स्थानीयकरण गरेको कारण पनि त्यही हो। त्यसैले अब त्यहाँ जोखिम देखियो भने त बन्द गर्ने भनेको छैन, खोलेपछि खोलिराख्ने भनेको होइन नि। जस्तो अहिले खोलियो होइन, आलो पालो गऱ्यौँ हामीले, सिफ्टमा गऱ्यौँ, तर त्यसलाई सञ्चालन गर्न जाँदा भोलि सङ्क्रमणको अवस्था समाजमा टोलमा त्यहाँ सङ्क्रमणको अवस्था देखियो भने त उहाँले फेरि बन्द गर्नु पऱ्यो, फेरि खोल्दाखेरिमा त्यही प्रक्रियाबाट जानु पऱ्यो भनेपछि खोल्ने बन्द गर्ने पनि हुनसक्छ। त्यसैले त्यो मोडाली चाहिँ त्यो त्यस्तो आशंका भयो भने बस्ने, छलफल गर्ने, बन्द गर्ने। र कतिपयको गुनासो हामी हतारियौँ कि भन्ने पनि छ होइन, त्यसमा ढिला भयो भन्ने पनि छ, हतारियौँ भन्ने पनि छ, ढिला भयो भन्ने पनि छ, दुइटै छ। मैले अघि भने जुन रिफ्लेक्सन उहाँले बोक्नु भएको छ होइन, जस्तो भनौँ न हामीले चाहिँ कुनै एक ठाउँमा त्यहीँको विद्यार्थी हुनुहुन्छ, त्यहीँको शिक्षक हुनुहुन्छ, आजसम्म एउटा पनि सङ्क्रमण त्यो वार्डमा, त्यो सेवा क्षेत्र, विद्यालयको सेवा क्षेत्रमा देखिएको छैन, उहाँहरू किन यत्रो स्कुल बन्द गरिदिएको भन्नुहुन्छ। अनि जहाँ दिनदिनै केसहरू भइरहेको छ, तिमीहरूले त स्कुल खोल्न आँट्यौ र नि, यो त गर्नु हुँदैन नि भनेर भन्नुहुन्छ, हतार गऱ्यौ नि भनेर भन्नुहुन्छ। त्यसरी यो दुइटै तर्कहरू छ। तर हामीले के भने विश्लेषण त्यहीँ गर्ने, विज्ञको परामर्श लिने र जिल्लाको राय लिएर स्थानीय सरकारले डिसिजन गर्ने। त्यो डिसिजन पनि आजको भोलि डिसिजन चाहिँ चेन्ज हुन पनि सक्छ। हुन त यहाँले भनेको जस्तो कतिपय विद्यालयमा अहिले विद्यार्थीहरू नआइकन शिक्षकहरूलाई चाहिँ उपस्थित गरिएको पनि छ होइन। सुदूरपश्चिमको कञ्चनपुरमा रहेको कतिपय विद्यालयले त्यो उदाहरण पनि पेश गरेको छ। अब यति भन्दै गर्दाखेरि नि फेरि समान शिक्षाको कुरा हुन्छ नि, यसले फेरि विद्यार्थीहरूलाई केही अन्यल सिर्जना गर्छ कि होइन? अब यो चाहिँ एकदम तपाईँले उठाएको महत्त्वपूर्ण सवाल हो होइन। शिक्षामा हामीले समताको कुरा गर्छौँ, समान उपलब्धिहरूको कुरा गर्छौँ, त्यसैले त्यो चाहिँ हामीले सिकाइ उपलब्धिमा खोज्ने हो होइन। तर अहिले हाम्रो के भयो भने सबभन्दा राम्रो विकल्प त नियमित रूपमा सबै विद्यार्थीले कक्षा कोठामा बसेर पढ्ने हो। तर त्यो अवस्था हामीले सकेन। एउटा ढाँचा त बनाइदिएका छौँ हामीले विषयवस्तु समायोजनको, तर त्यसलाई प्र्याक्टिकल्ली लैजाने कुराहरूमा शिक्षकले हेर्नुपर्छ। र खास गरी विद्यार्थीलाई पछ्याइराख्यो भने त्यो कुरा चाहिँ तपाईँले भनेको कुरामा मेन्टेन गर्न सकिन्छ। अब एउटै मोडालिटी भएपछि मात्रै पढाउँला भनेर भन्यो भने हामीले नपढाइकन बस्नु हो, त्यो चाहिँ नपढाइकन बस्नुपर्ने अवस्था हुन्छ। त्यो भनेको झन् ठुलो क्षति हो। हजुर। अब सिकाइ सहजीकरणका लागि कार्य ढाँचामा नै चाहिँ के व्यवस्था गरेको छ त? सिकाइ सहजीकरणमा हामीले के भन्यो भने सिकाइ सहजीकरण कार्य ढाँचामा पहिला हामीले वैकल्पिक प्रणालीबाट जोड्न सक्ने विद्यार्थीहरूलाई पनि हेऱ्यौँ। हाम्रो भर्ना व्यवस्थित नभएको कारणले भर्ना रजिस्ट्रेसनलाई व्यवस्थित गर्ने कुरा त छँदैछ, प्रशासनिक कुरा पनि त्यसमा छ। त्यो बाहेक हामीले के भन्यो भने विद्यार्थीलाई प्रविधिको पहुँचको हिसाबले 5 भागमा वर्गीकरण गर्नुहोस् भन्यौँ। कुनै प्रविधिमा पहुँचै छैन, रेडियो पनि छैन, त्यो एउटा वर्ग, रेडियो टेलिफोन केही पनि छैन, त्यसलाई के गर्ने, त्यसलाई नि त हेर्नु पर्यो। अर्को सबै अनलाइनको अहिलेको जति पनि सुविधा छ त्यो चाहिँ सबै कुरा छ, लिएर बसेको छ, त्यसलाई के गर्ने भने त्यो बिचमा हेर्दाखेरि 5वटा ग्रुप भन्दो रहेछ। त्यो ग्रुपमा विद्यार्थीलाई आइडेन्टिफाई गर भन्यो। त्यो आइडेन्टिफाई गरिसकेपछि अनि पाठ्यवस्तु समायोजनको ढाँचाअनुसार विद्यालयले त्यो अघि तपाईँले भने जस्तो सबैले सिक्न सक्ने गरेर के गर्दा उपयुक्त हुन्छ, कुन विद्यार्थीलाई कस्तो मोडालिटीमा दिनुपर्छ, एउटै कक्षाभित्र पनि त्यो 5 ग्रुपमा विद्यार्थी हुन्छ कि होइन। विद्यालयमा चाहिँ प्रविधिको पाउँछ भने पनि घरमा नहुन सक्छ। त्यसो भएपछि त्यो विद्यार्थीको अवस्था विश्लेषण गरेर उसले ग्रुप क्याटेगोराइज गरिसकेपछि त्यो अनुसारको शिक्षकले योजना बनाउनु पर्यो। प्रभावले शिक्षकलाई जिम्मेवारी दिनु पर्यो। शिक्षकले आफूले गरेको साप्ताहिक रिपोर्ट प्रधान अध्यापकलाई बुझाउने, प्रधान अध्यापकले 15-15 दिनमा मैले के गरेँ भनेर स्थानीय तहको शिक्षाको अफिसमा उसले गरेका कामहरूको रिपोर्ट गर्ने। अनि त्यसरी फलोअप गर्दै जाने, योजना बनाउने, सुधार गर्ने, त्यसरी चाहिँ कामहरू विद्यालय तहमा योजना बन्छ। र कार्य ढाँचा समायोजन, पाठ्यवस्तु समायोजन कार्य ढाँचाले चाहिँ समष्टिगत रूपमा मार्गदर्शन गर्छ। त्यसमा हामीले केही विषयवस्तुहरू अहिले नपढाए नि हुन्छ, यसलाई छुट्याए नि हुन्छ, यो महत्त्वको दृष्टिले, सिकाइ उपलब्धिका दृष्टिले यति कुरा घटाउन सकिन्छ भनेर विज्ञहरूले एउटा समायोजन गर्नुभएको छ। त्यो चाहिँ उसलाई गाइडलाइन हुन्छ, खाका हुन्छ। त्यसको आधारमा स्कुलको आफ्नो विषयगत शिक्षकले फेरि योजना बनाउनु पर्छ। हजुर। र संवेदनशीलताको कुरा गर्दाखेरि विद्यालय कतिको संवेदनशील हुनुपर्छ जस्तो लाग्छ यहाँलाई यो समयमा?
अनि संवेदनशील त जोखिमको हिसाबले भन्नुपर्छ तपाईँले भने एकदमै संवेदनशील हुनुपर्छ। त्यही भएर हामीले के भन्यो भने विद्यालयमा हामीले विद्यालय खोल्नु पूर्वको तयारीको कुरा गऱ्यौँ। विद्यालय सञ्चालन हुँदाखेरिमा पनि त अब शिक्षकले सिकाइराख्नुहुन्छ, डिस्टेन्स मेन्टेन हुन्छ कि हुँदैन हेर्नु पर्यो। विद्यार्थीहरूको त सँगै बस्ने सँगै बोल्ने। अनि हिजो हामीले खाजा ल्याउँदाखेरिमा बाँडेर खान सिकाउँथ्यौँ, अब नबाँडिकन खाऊ भन्नु पर्यो होइन। आफ्नो खाजा चाहिँ नबाँडिकन सबैले खाने। हिजो हात मिलाऊ ल कति राम्रो भनेर भन्थ्यो, झगडा गर्दाखेरिमा विद्यार्थीले हात मिलाइदिन्थ्यो, अब हात नमिलाऊ भनेर भन्नु पर्यो। त्यो सबै विषयमा त शिक्षक संवेदनशील हुनु पर्यो। शिक्षक आफूले पालना गर्ने आचार संहितामा पनि संवेदनशील हुनु पर्यो होइन। उसले जस्तो मास्क लगाउनु चाहिँ लगाउनु न, सेनिटाइजर प्रयोग गर्नु चाहिँ गर्नु न, त्यो स्वास्थ्यमा कति सतर्कता अपनाएर आउनु भएको छ भने शिक्षक। अनि उहाँले त हरेक विद्यार्थीलाई चाहिँ त पढाउने मात्रै विषय छैन नि त, त्यहाँ जति आउँछ त्यसलाई गर्नुपर्छ। त्यसले अत्यन्त संवेदनशील हुन्छ। त्यो संवेदनशीलता नि जस्तो बालबालिकालाई कठिनको समय पनि हो नि होइन र, मास्कको प्रयोग निरन्तर गर्नुपर्ने। हुन त विश्वमा अहिले हेर्दाखेरि कम उमेर समूहका बालबालिकालाई सङ्क्रमणको दर कम छ तुलनात्मक रूपमा बढी उमेर समूहका व्यक्ति भन्दा होइन। तर के हुन्छ भने विद्यार्थीलाई सर्ने बित्तिकै घरको ज्येष्ठ नागरिकहरूसम्म पुग्ने भएको कारणले गर्दाखेरि यो त निकै जोखिमको कुरा पनि छ। यसमा मन्त्रालयले कसरी जोखिमको कुरा छ। त्यही भएर हामीले चाहिँ एउटा चाहिँ के हो भने हामीले अब सङ्क्रमण चाहिँ विद्यालयमा हुँदा मात्रै बालबालिका विद्यालय आए मात्रै सर्ने, विद्यालय बाहिर भयो भने नसर्ने भन्ने हुँदैन होइन। जस्तो भनौँ न, अब हामीलाई अर्को आरोप पनि छ, तिमीले विद्यालय बन्द गरेपछि बच्चाहरू टोलमा गयो, खेल्यो, समूहमा बस्यो, पोखरी नजिक गयो, अनि यसरी चाहिँ झन् सङ्क्रमण भयो, यस्तो पनि कुरा छ क्या होइन। झन् जोखिम भयो। कमसेकम विद्यालयमा आएको भए त शिक्षकले एउटा ट्र्याकमा उहाँलाई राख्नुहुन्थ्यो, एउटा कुरा सिकाउनुहुन्थ्यो, उहाँले आचरण सिक्थ्यो विद्यार्थीले। अब टोलमा चाहिँ साथी मिलेर खेल्दा कसले सिकाउने, खेल मैदानमा छ, पौडी पोखरीको छेउमा छ, यो भएन भन्ने पनि छ होइन। त्यसैले जोखिम चाहिँ सबै ठाउँमा हुन्छ होइन। तर हामीले के भने विद्यालयबाट नसरोस्, विद्यालयमा एकले अर्का नसर्यो भने विद्यालयभित्रको व्यवस्थापनमा चाहिँ एकदमै ध्यान दिनुपर्छ। त्यसमा व्यवस्थापन समिति लाग्छ, स्थानीय सरकार लाग्छ र अभिभावकहरूले पनि त्यो कुरामा सचेतता गर्नुपर्छ। जस्तो मास्कहरू लगाएर पठाइदिने, खाजा चाहिँ आफ्नै घरमा बनाएर पठाइदिने होइन, आफ्नो खाजा आफै मात्रै खाऊ भनेर भन्ने, यस्ता केही सर्टेन कुराहरू चाहिँ त्यो त सिकाउनुपर्छ। हजुर हजुर। अब स्थानीय तहको भूमिकालाई यहाँले कसरी मूल्याङ्कन गर्नुहुन्छ र कतिको जिम्मेवारी पनि निभाउनुपर्छ स्थानीय तहले? अनि स्थानीय तहको त दुई तिनवटा हिसाबले, अब हाम्रो विद्यालय कहाँ रहन्छ? स्थानीय तहमै रहन्छ होइन। त्यसो भने सबभन्दा नजिकको सरकार उही नै हो होइन। त्यसैले सरकारले गर्नुपर्ने कामहरूमा सबभन्दा अहम जिम्मेवारी नै त्यसैको हुन्छ। सङ्घीय सरकारले त मापदण्ड बनाउने हो, बेला बेलामा केही स्कुलमा हेर्ने हो होइन। 35,000 विद्यालय छन्, 35,000 विद्यालयमा सिंहदरबारले गर्दै हेर्ने होइन, सक्दैन, प्रदेशले पनि सक्दैन। त्यसो भए सबभन्दा अहम जिम्मेवारी स्थानीय सरकारको हुन्छ, उहाँले गरिराख्नु भएको पनि छ। र विद्यालय सञ्चालनको, व्यवस्थापनको सबै कुराहरू अहिलेको सङ्घीयताको मर्मअनुसार पनि स्थानीय सरकारको अधिकारभित्र भएको हुनाले सबभन्दा ठुलो जिम्मेवारी स्थानीय सरकारको हुन्छ र उहाँहरूले गरिराख्नु भएको हुन्छ, एकदमै खटेर गरिराख्नु भएको छ। अब काहीँ केही अन्यलहरू होला, काहीँ अप्ठ्यारो होला, त्यो अर्को कुराहरू। तर समग्रमा देशभरिको स्थानीय तहको हेर्नु भने एकदमै उहाँहरू एकदमै सचेत भएर त्यसमा लागिराख्नु भएको छ। जसरी कोरोनाको अरू सङ्क्रमणको व्यवस्थापनमा उहाँहरू फ्रन्ट लाइनमा हुनुहुन्छ, स्कुलको व्यवस्थापनमा पनि उहाँहरू लागिराख्नु भएको छ। हजुर। अब अध्ययन अध्यापनकै बिचमा विद्यार्थी या शिक्षकलाई सङ्क्रमण भयो भने उपचारको लागि के कस्तो खालको भूमिका छ, के कसरी अगाडि बढ्न सकिन्छ? अब हामीले के भनेको छ भने विद्यालयले स्वास्थ्य चौकी, एम्बुलेन्सहरूका सबै नम्बर, टेलिफोन सम्पर्क सबै अपडेट गरेर बस्नु पर्यो, नम्बर 1 होइन। दोस्रो चाहिँ विद्यालयमा आइसोलेसन कक्ष भनौँ न, त्यो चाहिँ भन्नु पऱ्यो, ज्वरो नाप्ने व्यवस्था गर्नु पऱ्यो। अब कसैलाई तापक्रम बढ्यो अथवा कसैलाई कुनै त्यस्तो चाहिँ भनौँ न सामान्य लक्षणहरू देखियो भने शिक्षक होस् वा उसलाई समूहबाट अलग गर्नु पऱ्यो र अनि त्यहाँको स्वास्थ्य परामर्श, त्यहाँको स्थानीय तह कोसँग उपलब्ध हुन्छ त्यसको परामर्शमा उहाँलाई घर पठाउने हो अथवा स्वास्थ्य चौकीमा पठाउने हो, त्यो कुराहरू चाहिँ गर्नु पऱ्यो। शिक्षकलाई सङ्क्रमण देखियो भने शिक्षकलाई चाहिँ नआऊ भनेर भन्नु पऱ्यो, घरै बस्नु भन्नु पऱ्यो, अनि आइसोलेसनमा बस्न भन्नु पऱ्यो, त्यसको अर्को व्यवस्था गर्नु पऱ्यो। त्यसैले त्यो चाहिँ जसलाई लक्षण देखिन्छ त्यसलाई चाहिँ कम्प्लिटली विद्यालयमा आउनै नदिने गरी व्यवस्थापन चाहिँ गर्नुपर्छ, त्यो हामीले भनेका छौँ। हजुर। विद्यालय सञ्चालन गर्ने क्रममा जोखिम भयावह रूपमा देखियो भने, सङ्क्रमण देखियो भने त्यो अवस्थामा विद्यालय बन्द गर्नुपर्ने अवस्थाको व्यवस्था छ कि छैन, के छ? हजुर। मैले अघि भने विद्यालयको त्यहाँ रुजु सूची छ, त्यो रुजु सूचीमा हामीले कुनै देखियो सङ्क्रमण देखियो भने सङ्क्रमण देख्न साथ व्यवस्थापन समिति र स्थानीय सरकार मिलेर विद्यालय बन्द गर्नुपर्छ। बन्द गरिसकेपछि फेरि खोल्दाखेरिमा ती अरू अघिका प्रक्रिया जम्मै पुरा गर्नुपर्छ। फेरि भनेपछि विद्यालयले स्थानीय तहले चाहिँ त्यो गर्नुपर्छ। स्थानीय तहको जिम्मेवारी छ, त्यहाँ विद्यालय व्यवस्थापनको जिम्मेवारी छ, प्रधान अध्यापकको जिम्मेवारीहरू छ। त्यहाँ जिम्मेवारीको चाहिँ अब एउटा विद्यालय तहभित्रको जिम्मेवारी हुन्छ, एउटा व्यवस्थापनको हुन्छ, एउटा स्थानीय सरकारको हुन्छ होइन। त्यो जिम्मेवारी अनुसार बन्द गर्न जोखिम बढ्यो भने बन्द गर्ने भनेकै छौँ हामीले। हजुर।
त्यो चाहिँ बन्द गरेर फेरि खोल्दा के भन्दा फेरि खोल्दाखेरिमा फेरि खोलिदिइहाल्ने होइन, फेरि निसङ्क्रमणीकरण गर्नु पऱ्यो, फेरि एसेसमेन्ट गर्नु पऱ्यो कि अब खोल्न हुन्छ कि हुँदैन भने फेरि एसेसमेन्ट गरेर जाने। जस्तो 3 दिन बन्द गऱ्यौँ अब 3 दिनपछि खोल्छौँ भन्ने होइन कि। तपाईँ आज बन्द गऱ्यो भने बन्द गरेपछि खोल्दाखेरिमा फेरि त्यो पार्टिसिपेटरी डिसिजन हामीले भनेको छौँ त्यो प्रक्रियाबाट गएर खोल्नुपर्छ। त्यसो भने अलिक बढी सुरक्षित हुन्छ भने। हजुर, अब यो समन्वयात्मकको कुरा पनि आउँछ विद्यालय सञ्चालनदेखि लिएर अध्ययन अध्यापनको कुरा गर्दाखेरि यहाँले भन्नुपर्दाखेरि जस्तो सङ्घले प्रदेशको त्यसै गरेर स्थानीय तहको जिम्मेवारी के रहन्छ, कस्तो खालको समन्वयात्मक भूमिका खेल्नुपर्छ, के भन्नुहुन्छ यहाँले? अब यो सङ्घीय सरकारको चाहिँ मूलभूत जिम्मेवारी भनेको तपाईँको मापदण्डहरू बनाउने हो। मापदण्ड बनाइदिनु, जस्तो हामीले कार्यढाँचा बनायौँ, सिकाइ सहजीकरण निर्देशिका बनायौँ, समायोजनको चाहिँ कार्यढाँचा बनायौँ होइन, मूल्याङ्कनका कार्यढाँचाहरू बनायौँ, कक्षा 11 को मूल्याङ्कन विद्यालयले गर्नुहोस् भन्यौँ। यस्ता यावत कुराहरू चाहिँ तपाईँको बनाइदिने र अनि रिसोर्सको सपोर्ट चाहिँ सङ्घीय सरकारले गर्ने। प्रदेश सरकारले पनि आफ्नो रिसोर्स सपोर्ट छँदैछ, उसले अनुगमन गर्ने, प्रदेशभित्रको मापदण्ड गर्ने र खास गरी हामीले शिक्षकहरूको क्षमता विकासमा शिक्षकहरूलाई अभिमुखीकरण गर्ने कुराहरूमा चाहिँ प्रदेश सरकारको भूमिका चाहिँ बढी महत्त्वपूर्ण छ। त्यसपछि स्थानीय तहको त अब समग्र व्यवस्थापनको उसको प्रत्यक्ष सुपरभिजन नै हुने हुँदाखेरिमा तिनै तहको जिम्मेवारी छ र त्यो जिम्मेवारीलाई हामीले दायित्व जिम्मेवारी कार्यढाँचामा त्यसलाई सविस्तार लेखेका पनि छौँ। त्यो हेरेपछि सबै प्रश्न हुन्छ कि स्थानीय सरकारले के गर्ने, प्रदेश सरकारले के गर्ने, सङ्घीय सरकारले के गर्ने। र अन्तमा मन्त्रालयको तर्फबाट के भन्न चाहनुहुन्छ? होइन, मैले मन्त्रालयको तर्फबाट के भन्न चाहन्छु भने यो अहिले अत्यन्तै चुनौतीपूर्ण अवसर हो होइन। हाम्रो के भने जस्तो सुकै सङ्कटमा पनि अध्ययन गर्न पाउनु बालबालिकाको अधिकार हो भन्छ नि, एजुकेसन क्यान नट वेट होइन। त्यसैले हामीले अहिले के भने बालबालिकाको अधिकार उनीहरूको चाहिँ अवस्थाहरू हेरेर हामीले नचाहेर पनि अहिले हामीले भनौँ न विभिन्न वैकल्पिक विधिहरूमा मोडलहरूमा हामीहरू जानु पर्यो। त्यसैले यो अवस्थामा चाहिँ के हुन्छ भने सबैले सकारात्मक ढङ्गले सोच्नुपर्छ। पहिला होइन, समस्या छ, चुनौती छ, तर हामीले अब भागेर नि हुँदैन होइन। त्यसैले सबैले सकारात्मक ढङ्गले सोच्नु पऱ्यो। एउटा कुरा चाहिँ त्यो सकारात्मक ढङ्गले सोचेर के कन्ट्रिब्युसन गर्न सकिन्छ भनेर हेर्नु पऱ्यो पहिलो त। दोस्रो चाहिँ के भने अब विद्यालय तहमा गएर काम गर्दाखेरिमा चाहिँ त्यहाँ शिक्षक, विद्यार्थी र अभिभावक, त्यसैले अहिले अलिकति हामीले के भने शिक्षकहरूले पनि अलिकति त्यसलाई हिजोको भन्दा अलिक बढी सक्रिय हुनुपर्ने जरुरी छ, भइराख्नु भएको पनि छ, त्यसमा केही छैन। अब अभिभावकहरूले पनि अलिकति विद्यालयमा वातावरण बनाइदिने, त्यो भनौँ न वातावरण र आफ्नो बालबालिकाले त्यो शिक्षकको सम्पर्कमा छ कि छैन। मैले अघि भने नि सधैँ त पढ्न सकिँदैन नि, सार्थक सम्बन्ध। तपाईँ र मेरो सम्बन्ध राम्रो भयो भने मैले फोनबाट नि तपाईँसँग धेरै कुरा सिक्न सक्छु नि, सोध्न सक्छु नि, नजान्ने साथ मैले तुरुन्तै फोन गरेँ भनिदिनुहुन्छ भने त्यस्तो किसिमको शिक्षक र विद्यार्थीको सार्थक सम्बन्ध छ कि छैन, मेरो बालबालिका र मेरो बालबालिकालाई पढाउने शिक्षकको बिचमा सम्बन्ध स्थापित छ कि छैन भन्ने कुरा चाहिँ अभिभावकले अलिकति हेरिदिनु भयो भने त्यो राम्रो हुन्छ। र अर्को हामीले एउटा मोबाइलमा क्लोज युजर ग्रुपमा आबद्ध गरेका छौँ, त्यो चाहिँ नि त्यसको लागि सरकारले, सङ्घीय सरकारले त्यसको स्रोतको व्यवस्थापन गरेको छ। त्यसले शिक्षक र विद्यार्थीहरूको बिचमा कुराकानीहरू गर्न, संवादहरू गर्नको लागि विद्यार्थीले चाहिँ पैसा नतिरिकन त्यो गर्न पाउने व्यवस्थाहरू, शिक्षकले पैसा नतिरिकन आफ्नो विद्यार्थीसँग कम्युनिकेसन गर्न पाउने व्यवस्थाहरू अलिकति स्पष्ट पार्दिनु। जस्तो क्लोज युजर ग्रुप भन्छ त्यो मोबाइलको चाहिँ मोबाइल सेवा प्रदायकहरूको चाहिँ नि तिनीहरूले एउटा समूहमा आबद्ध गर्ने। समूहमा आबद्ध गरेपछि अब उसको कक्षाको विद्यार्थी र शिक्षकको चाहिँ एउटा समूह हुन्छ भनौँ न होइन। अनि त्यो समूह बिचमा चाहिँ हामीले सङ्घीय सरकारले त्यसको बजेट स्थानीय तहमा पठाएको छ, निश्चित रकम चाहिँ नि त्यो सेवा प्रदायकलाई तिरेपछि विद्यार्थीले पैसा तिर्नु पर्दैन। अनि विद्यार्थीले आफ्नो सिमबाट चाहिँ नि उसले शिक्षकहरूसँग जुन जुन नम्बर त्यहाँ रजिस्टर भएर आउँछ त्योसँग उसले चाहिँ नि निःशुल्क कुरा गर्न पाउँछ भनौँ न। त्यो जति पनि कुरा गर्न पाउँछ, निःशुल्क जति पनि कुरा गर्न पाउँछ। अनि उसको सर्टेन अब एमाउन्टको चाहिँ उसले चाहिँ 5 GB जस्तो भनौँ, अब कुनैमा 5 छ कुनैमा 6 होला, त्यो चाहिँ डाटा प्रयोग गर्न पाउँछ निःशुल्क। अनि त्यसपछि त्योसँग गएर हाम्रो चाहिँ शिक्षा मानव स्रोत विकास केन्द्रको लर्निङ पोर्टल छ, त्यो लर्निङ पोर्टलमा उसले एसेस गर्न पाउँछ। अनि त्योबाट उसले चाहिँ जस्तो मोबाइल एप बनाएको छ हामीले ई क्लास नेपाल भन्ने, त्यसमा गयो भने त्यसभित्र सबै 1 कक्षादेखि 10 कक्षासम्मको सबै पाठहरू शिक्षकले नि प्रयोग गर्न पाउँछ, विद्यार्थीले नि प्रयोग गर्न पाउँछ। त्यस्तो सुविधाहरूलाई चाहिँ बढीभन्दा बढी उपयोग गरेर त्यसलाई चाहिँ नि अलिकति, किनभने त्यो पैसा त सरकारले तिरि नै हाल्छ। तपाईँले 10 मिनट कुरा गरे पनि हामी त्यति तिर्छौँ होइन। अब 23-24 घन्टा कुरा गरे पनि हामीले तिर्ने त त्यति नै हो नि त। त्यसो भने त्यसबाट चाहिँ फाइदा लिनको लागि चाहिँ त्यो विषयमा मैले शिक्षक र विद्यार्थीहरू, अभिभावकहरूलाई चाहिँ विशेष अनुरोध गर्छु। त्यसले अलिकति हामीलाई सिकाइमा, विद्यार्थीको सिकाइमा सहजीकरण गर्छ। हस्, यहाँको महत्त्वपूर्ण समय र संवादका लागि धेरै धेरै धन्यवाद। हस्, यहाँलाई पनि यो अवसरको लागि धन्यवाद दिन। धन्यवाद। दर्शकवृन्द, कार्यक्रम कोरोना केयरमा आज हामीले कोरोना कहरकै बीचमा विद्यालय सञ्चालन कसरी गर्ने भन्ने विषयमा छलफल गर्यौं।
अर्को साता पनि यहाँहरूले राखेको जिज्ञासालाई समाधान गर्ने प्रयाससहित फेरि उपस्थित हुनेछौँ। अहिलेलाई बिदा दिनुहोस्। नमस्ते।